28 वर्ष पुग्दै खेरि नै उसको ग्रह कार्दिन पा भए शान्तिनोमा झै झगडा हुन्थ्यो टाकटुक हुन्थ्यो दाजुभाइमै भनौँ साथीभाइमा झै झगडा भयो टाकटुक भएर 30 वर्षदेखि उसको राम्रो छैन 28 देखि कि 30 देखि होइन 28 देखि नै 32 सम्म नराम्रो 28 29 30 31 32 भन्छ किनभने विगत 4 वर्ष अगाडिदेखि नै उसको चाहिँ के थियो भने ओ मेरो भाइ छुट्यो अरे मेरो छोरा छुट्दैछ अरे भने हेऱ्यो अनि माथि उसमा गएर हेर्दा छ होइन पीडा हुन्छ नि कति चाहिँ त्यो घरको मान्छेलाई मङ्गल हजुर सङ्कट यति चारवटा देशदेखि विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया अ कम्प्लिट मिडिया सर्भिस समर्पण राष्ट्रका लागि हजुर दर्शक नमस्कार समर्पण राष्ट्रको लागि प्रोफाइल टेलिभिजन आई न्युज मिडिया म हुँ आवाजमा हरिवासी अहिले यतिखेर फिल्ममा देख्नुभएको छ उही हारतीमा बाबाका आइपुगेको छु म यतिखेर पञ्चकन्या मन्दिर छेउमा आइपुगेको छु र केही तपाईँलाई जानकारी गराइसकेको छु अघिल्लो भिडियोमा तपाईँले लोकेसन चेन्ज भएको पनि थाहाइसक्नु भएको छ कि यतिखेर पुरानो उहाँको आश्रमबाट केही अगाडि पञ्चकन्या मन्दिर अगाडि जानेपट्टि आउँदाखेरि तपाईँ ठ्याक्कै अगाडि हेर्दै आउँदाखेरि बोर्ड देख्न सक्नुहुन्छ तपाईँले हारती मा बाबाको आश्रम देख्न सक्नुहुन्छ आज विशेष गरी भिडभाड थियो आज चैतदशीको विशेष अवसरमा यहाँ होम जप पाठ पूजाहरू भइरहेको देखिन्थ्यो र योसँगै आज एउटा कुरा म जोड्न चाहन्छु किनभने हारती मा बाबाले बोलेका कुराहरू लगभग पुगेको छ धेरै दर्शकले भन्नुभएको छ धेरै भक्तजनले भन्नुभएको छ र हाम्रो मिडिया मार्फत धेरैजना पनि चाहिँ फलो गरिरहनु भएको छ अथवा हारतीमा बाबालाई पिछा गरिरहनु भएको छ कि हाम्रो काम सफल भयो हामीले मनले चिताएको पुग्यो अथवा हाम्रो गर दशा काटियो भनेर पनि हामीलाई धेरैले फोन गर्नुहुन्छ र भएको पनि छ आज विशेष गरेर म पल्सा प्रकरण अथवा पूर्णविक्रम शाह जुन प्रकरणको बारेमा अलिकति चाहिँ जिज्ञासा राखेको छु मैले हारतीमा बाबासँग कि यतिखेर विभिन्न खालका फेक न्युजहरू बजारमा आइरहेका छन् कतिले भनिरहेका छन् यतिखेर पल्सा छुटिसके भने भनिरहेका छन् कतिले के विभिन्न प्रकारका कुराहरू आइराख्दाखेरि यो कुराहरूले गर्दाखेरि स्वयं पल्साको अथवा उहाँको परिवारलाई पीडामाथि पीडा थपिएको छ यो जिज्ञासा मेटाउनको लागि अथवा पल्सा कहिले छुट्छन् अथवा छुट्छन् कि छुट्दैनन् यो जिज्ञासा आज मेटाउनको लागि अथवा तपाईँलाई सत्य र तथ्य जानकारी दिनुको लागि म आज हारती बाबासँग केही प्रश्नहरू चाहिँ सोध्न चाहिरहेको छु हामीलाई कहाँदेखि हेरिदिनुहुन्छ तपाईँ प्रोफाइल टिभीलाई कहाँदेखि हेरिदिनुहुन्छ कृपया आफ्नो नाम ठेगाना कुरस्थ रूपमा हामीलाई यो पनि बताउन अनुरोध गर्दै सर्वप्रथममा बाबालाई स्वागत गर्न चाहन्छु हार्दिमा बाबा नमस्कार नमस्कार आराम हुन्छ आराम आज यस बेला भयो तपाईँ कहाँ भिडभाड थियो निकै नै लगभग 150 हारियो मान्छेहरू भक्तजनहरू थिए विशेष पूजापाठ पनि भएको थियो पूजापाठ थियो होइन आज यो चैत दसैँको नवमी हो हजुर अष्टमी आज हाम्रो चाहिँ चैली पनि चैत दसैँमा र दसैँमा दुईचोटि होम हुन्छ हजुर यो बेलामा चाहिँ भक्तजनहरू अब धेरै भिडभाडै हुन्छ अब भक्तजनहरू आउँछन् हजुर त्यो यो साथै हाम्रो अगाडिको भिडियोमा दर्शकले हेरिसक्नु भएको छ हामीलाई होइन विभिन्न माताहरू काम नै हुनुहुन्थ्यो एकदम चाहिँ हामीले किन्दाखेरि झन्नै हामीलाई नै डर लाग्ने गरी माताहरू कापेको हामीले देख्यौँ के छ यो जुन उहाँहरू चाहिँ बकिरहनु भएको थियो के हो यो विशेष भन्नुहोस् यो चाहिँ कस्तो भने अब कति ठाउँमा गएर अब लाटा म भाटामा आएका हुन् अब तपाईँले पनि देख्नुभयो होला म कामेको छैन मैले केही गरेको छैन न पुगेँ न केही गरेँ होइन यहाँ आएपछि अब भगवान्को थानमा आएपछि राम्रो कसैले नराम्रो आएका होलान् कसैले राम्रो आयो होला माताहरू चाहिँ अब कोही चाहिँ यहीँ आएर माता भएका अनि मेरै चेलाहरू हुनुहुन्छ होइन अब कोही चाहिँ अब भर्खर भर्खर आएको चढ्दै होला आज ऊ होलान् अरू जस्तो यता जाम्रै झाम्रै त को के भनेर चाहिँ म चाहिँ भनिदिनु राम्रोलाई पन्छाउनु पर्यो यो यो थियो होइन यो आज यो होइन भिडभाड थियो र भिडभाडले गर्दाखेरि हामीले कुरा कहाँनिर अगाडि बढाउन पनि त्यति सकिरहेको छैन अगाडि भिडियो दर्शकले हेरिसक्नु भएको छ त्यो बारेमा थाहा पनि पाइसक्नु भएको छ र अब जाउँ पल प्रकरण थाहा छ नि तपाईँलाई यतिखेर नायक पल्सा यदि चाहिँ पूर्वपक्षको लागि पुगेका छन् र त्यहाँ पनि चाहिँ उनको अझ अनुसन्धान भइरहेको छ र बजारमा हेर्नुभएको होला विभिन्न फेक न्युज आइरहेछन् होइन पल भर्खर निस्किए पल निस्किँदैछन् पल निस्किसके खुसीको कुरा विभिन्न खालको कुराहरू आइरहेको छ नि सर्वप्रथम यहाँलाई सोध्न चाहन्छु बजारमा यस्तो किसिमको गलत न्युजले गर्दाखेरि उनको परिवारलाई के भएको होला भन्दैछु अलिकति यस्तो छ सबैभन्दा मेन चाहिँ के हुन्छ भने हजुरको यो गलत चाहिँ ऊ दिनु हुन्छ समाचार किन दिनु हुँदैन भने इष्टाचारमा लेखिदिएको छ आज पल छुट्दैछ
अथवा छुटे छुटे र खुसीको खबर सुन्नुहोस् यो नभन्नुहोस् हजुर किन नभन्नुहोस् भने सही मात्रै भन्नुहोस् क्या हजुर युट्युब चलाउनलाई मिडियाको लागि देखाउनलाई मात्रै मानिसलाई हेर्नलाई मात्रै चाहिँ नदिनु होला एउटा कुरो छुटिसक्यो छुट्दै छ भनेर त घरको मान्छेले हेर्छन् नि हेर्दैनन् न घरको मान्छे त चाहिँ के अरे मोबाइल नभए होइन युट्युब नभए होइन घरको मान्छे त छैन र छ नि हो कि होइन छ नि आमासित होला बहिनीसित होला बाउसित होला दाजुभाइसित होला होइन दिदी बहिनीसित होला ओ मेरो भाइ छुट्यो अरे मेरो छोरा छुट्दैछ अरे भने हेऱ्यो अनि माथि उसमा गएर हेर्दा छ होइन कति चाहिँ त्यो घरको मान्छेलाई पीडा होला कि यो चाहिँ नगरिदिनुहोस् क्या कसैले पनि नगरिदिनु मेरो चाहिँ बिन्ती दसौँचोटि बिन्ती गर्छु म कुनैलाई पनि पीडा हुने चाहिँ घर परिवारलाई पीडा हुने नगरिदिनु अनि अर्को कुरा चाहिँ पलको चाहिँ हजुर पल चाहिँ के थियो भने अहिले 32 वर्ष हजुर पलले हजुर सुन्नुहोस् हजुर 28, 29, 30, 31, 32 वर्ष 30 वर्षदेखि उसको राम्रो छैन 28 कि 30 होइन 28 नै 32 नराम्रो 28, 29, 30, 31, 32 किनभने विगत 4 वर्ष अगाडिदेखि नै उसको चाहिँ के थियो भने हरेक मुद्दा लाग्ने फौजदारी हजुर फौजदारी मुद्दा होला हजुर कुनै उसलाई मुद्दा मामलाको योग थियो एकदम यो फौजदारी मुद्दा लाग्ने कुनै के अंशमा लाग्न सक्ने कुनै केटीको बारेमा लाग्न सक्ने कुनै अब चोरी चकारीमा एउटा मुद्दा मुद्दा लाग्ने उसको आरोप लाग्ने आरोप मुद्दा लाग्ने थियो आरोपमा चाहिँ कस्तो थियो भने उसको यो 28 वर्ष पुग्दैखेरि नै उसको ग्रह काट्दिन पा भए शान्तिनोमा झै झगडा हुन्थ्यो टाकटुक हुन्थ्यो दाजुभाइमै भनौँ साथीभाइमा झै झगडा भएर टाकटुक भएर हुन्थ्यो होइन भएर चाहिँ सिद्धिन्थ्यो क्या अब उहाँहरूले अब त्यो गर्नु भएन किन गर्नु भएन थाहा भएन होला अब ज्योतिषहरूले पनि अब देखाउनु भएन होला कि देखाएर पनि निस्केन होला कि होइन मैले जहाँसम्म हेरेको अनुसार चाहिँ उहाँको ग्रह म त्यहाँ देख्छु नि त ग्रह पुर्जल हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अब यो बेलामा चाहिँ एकदम उहाँको ग्रह चाहिँ शनि मङ्गल राहु बृहस्पति हजुर चलिरहेको चलिरहेको थियो भामारी चलिरहेको थियो क्या यस्तो भामारी चल्यो भने चाहिँ हरेक कुराको चाहिँ उसलाई डिफेन्ड आइरहेको हुन्छ मनमा चिन्ता हुने मनमा चाहिँ गाह्रो हुने अरे कुरा खेल्ने हजुर होइन साथीभाइमा पनि द्वन्द्व भइरहने आफ्नै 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 एउटै भावमा खाएको साथीभाइले पनि नराम्रो सोच्ने नराम्रो विचार आउने यो हुन्थ्यो हजुर अब उहाँहरूको अब त्यो चाहिँ अब भगवान्को मैले जहाँसम्म हेरेँ अनुसार चाहिँ उहाँ चाहिँ किनभने त्यो ग्रहसर काटेर सबै शान्ति गरेको भए हजुर होइन मैले एउटा कुरो अर्को पनि जोडेँ क्या जस्तो उहाँलाई त्यो शान्ति गर्दै अब यो मुद्दा लाग्थ्यो क्या लाग्नु त झै जग्गा जस्तो तपाईँ हामी भयो हामी त्यो थियौँ दुईजनामा ठाटो टुटो पर्थ्यो झै जग्गा नबोलिन्थ्यो सकिन्थ्यो सकिन्थ्यो अब त्यो त भएन अब चोटपटलाई अघि यहाँ एकजना खुट्टा भाजेर आएन हजुर आमै उसको अगाडि नै गोरा काटेको खुट्टै भाँचिँदैन हजुर एउटा कतै ठोस लाग्थ्यो रगत आउँथ्यो सकिहाल्थ्यो हजुर होइन हो त्यस्तै हो पल्साको मान्छे यो कतिपयको मान्छेहरूलाई जस्तो अब कतिपय मान्छेहरूलाई विश्वास गर्ला नगर्ला आफ्नो ठाउँमा छ र कतिपय मान्छेलाई यो थाहा नहुनु पनि सक्छ होइन र जस्तो यदि थाहा भयो भनेदेखि उहाँहरूले अगाडि नै गर्दशा काट्नुभयो भनेदेखि चाहिँ यो किसिमको चाहिँ काटेर जान्थ्यो नि होइन त्यो भएन भनेपछि अब हामीलाई ठ्याक्कै एउटा भनिदिनुहोस् न जस्तो अब हामीलाई एउटा जिज्ञासालाई धेरै दर्शकको जिज्ञासा छ पल्सा अब छुट्ने हुन् कि नछुट्ने हुन् उनी कति वर्ष जल जेल सजाय भोग्नुपर्ने हो कति वर्ष उनलाई के हुने हो भनेर भन्ने खालको कुरो छ भनेपछि उनी कति समयसम्म उनले त्यो चाहिँ पीडा भोग्नु पर्ला अथवा जेल यात्रा भोग्नु पर्ला उनले भनिदिनुहोस् न हाम्रो दर्शक धेरै उत्साही हुनुहुन्छ पल्सका फ्यानहरू हुनुहुन्छ पल्सालाई मन पराउने मान्छेहरू हुनुहुन्छ पल्सा छिट्टै छुट्दै हुन्थ्यो भनेर सबैले भनिरहेका छन् भनिदिनुहोस् न दर्शक गुरुले एकदम चाहिँ यसलाई गहिरिएर चाहिँ हेर्दै हुनुहुन्छ धेरै चाहिँ को यो पुगेको छ आजसम्म हात्ती महाबाबाका धेरै भिड लाग्ने गर्छ र हाम्रो प्रोफाइल ट्युबलाई फलो गरेर आउनु पर्ने हजुर पल्सा छुट्नेको लागि चाहिँ हजुर राहु र भामारी मङ्गल हजुर सङ्कट यति चारवटा ग्रह काटेर जप गऱ्यो भने ऊ 3 महिनाभित्र छुट्यो हजुर छुटेन 3 महिनाभित्रमा पल छुटे पनि छुटे ग्रह काटेर 3 महिनाभित्र छुटेन भने उनी जेल जान्छन् होइन भनेपछि अब यो गर्भदशा काट्नुलाई उनको परिवारले गर्नु पऱ्यो नि त परिवारले
र टारेर टर्दैन पनि जुन यो समस्या भन्ने कुरो र यो समस्या टार्नको लागि केही उपायहरु हुन्छन् यो उपाय तपाईले पनि अपनाउन सक्नुहुन्छ र वहाको परिवारले यदि हामीलाई हेर्दै हुनुहुन्छ भने कि तपाईले गुरुले भने जस्तै आर्थिक बाबाले भने जस्तै तपाईले यो यदि पूजा गरेर यो टार्नु भयो भने कि अथवा यो कटाउनु भयो भने कि कटिन्छ र 3 महिना भित्रमा असार भित्रमा पल्सा बाहिर निस्किन्छन् र यदि काटिन भने कि उहाँ जेल जान्छन् भनेर भन्नु भएको छ तपाई पक्कै पनि हेर्नु भएको छ नि हामी हाम्रो सम्पूर्ण आउनु पनि अनुरोध गर्छौं हैन 3 महिनामा निस्किनु भयो हैन हजुर हैन र यदि उनी गइहाले भने यो कटेर गइहालन भने कति समयसम्म को लागि जालन त उनी कहिले निस्केलन त उनी लामो समयको लागि जान्छन् अथवा चाहिँ बीचमा निस्किने सम्भावना के छ कि 3 वर्ष लागि 3 वर्षको लागि चाहिँ जान्छन् नि हैन यदि बीचमा 3 महिनामा निकाल्न सकिएन भने देखि अथवा निस्केन भने देखि उनी 3 वर्षको लागि जान्छन् 3 वर्ष भने त धेरै हो हैन एउटा चाहिँ यो देशको एउटा कलाकार एउटा हुनहार मान्छे यी समाजसेवी पनि हुन् पछिल्लो समय धेरै समाजसेवा पनि गरेका थिए हैन उनलाई यो भन्दा पनि यो आरोप प्रत्यारोप भन्दा पनि यतिखेर उनलाई चाहिँ यो 10 सालले नै 10 सालले नै कसैलाई तपाईलाई हजुर तपाईलाई अहिले यहाँ हिँड्दै यहाँ किन ठेक लाग्छ त हजुर तपाई अहिले सधैं हुनुहुन्छ त हजुर अहिले त्यहाँ बाहिर जाँदा ठेक लाग्यो हजुर हैन कसैले घोषणा दिएको होइन कसैले प्रति आरोप लगाएर कसै होइन फसाको होइन तपाईलाई कसले धकेले हो र होइन नि होइन आफै तपाईको ग्रह चलिराखेछ अब अघि भर घाम लाग्यो अहिले भर अन्धार भइसक्यो दिनमा आउने ग्रह छैन र भगवानलाई त ग्रह लागिराखेछ हजुर ग्रहण मात्रै ग्रह होइन नि हजुर यो पनि त अहिले घामलाई ग्रह लागे छैन र हजुर लाया छ त घाम बादलले सेकिदिनु हजुर त्यो पनि ग्रह हो एउटा हजुर ईश्वरले त ग्रह छ त्यो सोच्न पर्यो के भनेपछि ग्रह दशाले नै मान्छेलाई चाहिँ मान्छेका दिन दशाहरु घुमिरहेका हुन्छ हजुर हैन त्यो ग्रह त्यो राम्रो पनि त्यही बाटो हुन्छ राम्रो पनि ग्रह हो नि राम्रो पनि ग्रह बाटो हुन्छ ग्रह छ के हजुर हैन नराम्रो पनि ग्रह छ शनि भने शनिले शनि मानिसले शनि छैन भने त कामै छैन नि शनि त जहिले पनि हुन्छ जहिले पनि हुन्छ त त्यो बिग्रेको छ कि छैन र शनिले कति सम्म तपाईलाई हानि गरेर जति पनि मानिसलाई पीडा हुन्छ पीर चाहिँ नथपदिनु होला मेरो भने चाहिँ त्यति हो हैन गलत समाचारहरु कसैले पनि नलैदिनु होला हैन अरे युट्युब चलाउने बाटो नगर्दिनुस् हैन अरे घरको मान्छेलाई पीडा हुन्छ के हजुर अरे त्यो पीडा चाहिँ नहोस् घरको मान्छेलाई पीडा हामी अन्तमा छौ जस्तो धेरै पछि हार्दिक माबाबालाई चाहिँ यो हाम्रो टिभीमा देख्न पाउनु भएको छ धेरै दर्शकले हैन तपाईलाई धेरै मन पराउनुहुन्छ धेरैले हामीलाई चाहिँ ठेगाना सोध्नुहुन्छ नम्बर सोध्नुहुन्छ देश विदेशमा धेरै दर्शक हुनुहुन्छ धेरै भक्तजनहरु हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ तपाईं उहाँहरुलाई मेरो लागि सबैलाई
I am a Nepali. Namaskar, so much, madam. Yala, dhere dhere dhanyabad, namaskar.